नमस्कार दर्शकबिन, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका कमी कमजोरीहरू, विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले निरन्तर रूपमा यो शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आज हामीसँग यो विषयमा छलफल गर्नको लागि दुर्गा प्रसाद गौतम सर हुनुहुन्छ, संस्थापक प्रिन्सिपल आर्य एकाडेमी सीताभाइलाबाट। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र शिक्षाको क्षेत्रमा रहेर केही समीक्षा गरौँ। स्वागत छ हाम्रो कार्यक्रममा। नमस्कार दुर्गा सर, के छ आजकलको शैक्षिक गतिविधि, अलिकति जानकारी गराउनुहोस्। अब विद्यालय तहमा हामीले शिक्षालाई अगाडि लिएर गएका छौँ। हाम्रो माध्यमिक विद्यालय हो, कक्षा दससम्म पढाइ भइरहेछ। हाम्रा विद्यार्थीहरू सबै अहिले तेर्सो त्रैमासिक परीक्षा सञ्चालन भइरह हुन गइरहेछ यही पुस 13 गतेदेखि। त्यसका लागि सम्पूर्ण 0 कक्षा 10 विद्यार्थीहरू परीक्षाको तयारीमा लागिरहनु भएको छ। परीक्षा तेस्रो त्रैमासिक भन्नाले तपाईँहरू वर्षभरिमा कति चारवटा परीक्षा लिन्छौँ? हामी चाहिँ अलिक पृथक ढङ्गले, अरूले प्रायः 3 परीक्षाहरू लिया हुन्छ, हामी चाहिँ 4 परीक्षा लिन्छौँ। र प्रत्येक परीक्षाको अगाडि चाहिने हाम्रो युनिट टेस्ट हुन्छ। युनिट टेस्ट भने नि सानो परीक्षै हो, त्यसमा चाहिने हामीले त्यो रिजल्ट पनि सबै दिएर विद्यार्थीहरूको परीक्षाको लागि उनीहरू कति तयार भएछन्, उनीहरूको वृत्ति विकासको लागि कति काम गरेका छौँ त्यसलाई हेर्छौँ। र अनि त्यसपछि हामी परीक्षा जम्मा 8 परीक्षा हुन्छ उनीहरूलाई मापन गर्ने। त्यसबाहेकका कक्षागत परीक्षा त धेरै हुन्छन् वर्ष दिनमा, तर 8 चाहिँ विशेष परीक्षा हुन्छन् जसमा हामीले एकाइ परीक्षा भनेर प्रत्येक त्रैमासिक अगाडि युनिट टेस्ट भनेर लिने गर्छौँ सबै विषयको। र त्यसपछि हामी 4 फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म र फाइनल टर्म गरेर 4 त्रैमासिक परीक्षा लिन्छौँ। त्यो त्रैमासिक परीक्षामा हामीले कोर्स सिलेबसलाई पनि त्यसै अन्तर्गत विभाजन गरेका हुन्छौँ। 100 आवरको हाम्रो 100 सिलेबसलाई हामीले 6 वर्ष दिनका लागि विभाजन गरेका हुन्छौँ। करिब करिब 240-45 हाम्रो पठन पाठन कार्य 365 हुन्छ सर। यो परीक्षा प्रणालीको कुरा अलि राम्रैसँग तपाईँले ब्रिफिङ गर्नुभयो। यो प्रणालीमा के छ सुधार गर्नुपर्ने पछि चाहिँ तपाईँ कलेज पनि हेर्नुहुन्छ, स्कुल पनि हेर्नुहुन्छ, ओभरअल होइन एउटा खालको तपाईँ अर्थशास्त्री पनि हो, लेखक पनि हो, त्यो विषयमा आउँ अहिले। अहिले तपाईँको अध्ययनमा यो परीक्षा प्रणालीलाई यसो गर्न पाए हुन्थ्यो भन्ने केही सुझाव छ? अझ यो परीक्षा प्रणालीलाई मैले अब वस्तुगत रूपमा हाम्रो परीक्षा प्रणाली त राष्ट्रव्यापी रूपमा सामुदायिक विद्यालय अन्य विद्यालयको प्र्याक्टिसलाई हेर्दा र मेरो अलिक पृथक छ। 3 परीक्षा प्रथम त्रैमासिक, द्वितीय त्रैमासिक र अन्तिम गरेर त्यसरी लिने चलन छ। कसैले त्यसलाई मिड टर्म भनेर पनि लिनुहुन्छ। मैले चाहिँ नि यसलाई अलि आफ्नै ढङ्गले यसलाई विकसित गरेका छु। किन विकसित गरे भन्दा, हामीले छोटो समयमा नै विद्यार्थीको वृत्ति विकास कसरी भएछ भन्ने कुरोलाई हेर्न पायौँ भने उसलाई अझ थप सुझाव हौसलासहित अगाडि लान सकिन्छ, अभिभावकलाई त्यही अन्तर्गत निर्देशित गर्न सकिन्छ भनेर यो मेरो आन्तरिक योजना हो। वा तपाईँ कुनै एउटा अर्गनाइजेसनसँग मिलेर म यो चाहिँ होइन, प्याप्सन लगायत मैले प्याप्सनमा चाहिने प्याप्सन अर्गनाइजेसनसँग मेरो सम्बन्ध पनि हो। म नागार्जुन प्याप्सनको सदस्य पनि हो। त्यो हिसाबले म प्याप्सनले दिशा निर्देशित गरेका चिजहरूलाई मैले अवलम्बन नगर्ने भन्ने कुरै भएन, तर त्यसमा केही परिमार्जन हुन्छ। किनभने आन्तरिक हिसाबमा विज्ञले आफ्नो ढङ्गले कामहरू अगाडि लाँदा अझ आफ्नो संस्थालाई कसरी अगाडि लाने र संस्थागत कुरोलाई नि कसरी कोअपरेट गर्ने भन्ने कुरोलाई हेरेका हुन्छ। हामीसँग चाहिँ नि आफ्नो विज्ञता नै हामी त्यसलाई चाहिँ अलिकति भनौँ न संस्थागत विज्ञतालाई लिएर हामी आफूसँग भएका अनुभवलाई निखार्दै त्यसलाई चाहिँ आफ्नो ढङ्गले परिमार्जन सहित केही कमजोरी त्यताबाट आएका छन् भने ती कमजोरीलाई सुधार गर्दै आफ्नो प्लानलाई प्रयोग गर्छौँ। कतिपय विद्यालयहरूले आफ्ना वरिपरि रहने हजुर सेवा क्षेत्रभित्र भनौँ अथवा राष्ट्रभित्र रहेका हेरेर सम्बन्ध राखेर परीक्षा प्रणाली लगायत उत्तर पुस्तिकाहरू चाहिँ परीक्षण गर्ने क्रममा पनि एक्सचेन्ज गरेर पनि गर्ने गरेका छन्। हाम्रोमा त्यो अभ्यास छ। हामीले चाहिने के गरेका छौँ भने हामीले कक्षा 10 परीक्षा जुन एसीमा सामेल हुने विद्यार्थीहरू जो हुनुहुन्छ उहाँहरूको लागि चाहिने हामीले त्यो प्राप्सन अन्तर्गतको परीक्षाहरूमा जस्तो कहिलेदेखि प्री सेन्टरदेखि सेन्टरसम्मका परीक्षाहरूमा उहाँहरूलाई राख्छौँ। नत्र भने हामीले आन्तरिक परीक्षा प्रणाली नै यसरी विकसित गरेका छौँ कि
कोर्स डिजाइन देखि सबै कुरोलाई हामीले व्यवस्थित गरेका कारणले हामीलाई चाहिँ नि साच्चै भनौं भने अरु विद्यालयसँग इन्टरकोर्स गर्नुपर्ने आवश्यकता त्यति छैन जस्तो लाग्छ मलाई। क्यालेन्डर शैक्षिक क्यालेन्डर अपरेशन क्यालेन्डर बनाउँदाखेरि तपाईहरुले आफ्नो एकल छ वा तपाईहरुको सामूहिक छ? अब सामूहिक क्यालेन्डर भने प्रशासनमा अन्तर्गतबाट क्यालेन्डर प्रकाशित गरे हुन्छ, त्यो हामी जुन विद्यालय जुन अर्गनाइजेसन सम्बन्धित हुन्छौँ त्यो अर्गनाइजेसनको इसेन्सलाई धक्का नलाग्ने गरी अरू थप कार्यक्रम आफ्ना चाहिन्छन् आन्तरिक भने त्यसलाई सामञ्जस्य हुने गरी हाम्रो आफ्नो क्यालेन्डर बनाउँछौँ। नागार्जुन एरियाभित्रको यो चाहिँ हाम्रो मेयर साहब नागार्जुनको मेयर साहबले यसपटक अत्यन्तै राम्रो कुरो ल्याउनु भएको छ शिक्षामा। के ल्याउनु भएको छ भने उहाँले चाहिँ नि सामुदायिक विद्यालय र संस्थागत विद्यालयले दिने शिक्षामा पृथकता आउनु हुँदैन। सामुदायिक विद्यालयले त अझ हामीबाट धेरै कुरो पा हुन्छ, संस्थागत विद्यालयले त त्यस्तो केही पाएको हुँदैन। त्यो भएर संस्थागत विद्यालयलाई पनि हामीले कोअपरेट गरेर लानुपर्छ, किनभने संस्थागत विद्यालयले अझ धेरै ठुलो कन्ट्रिब्युसन चाहिँ नि एसी रिजल्टदेखि सारामा गरेका छ। त्यही भएर हामीले चाहिँ नि उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ भनेर एक दुई ठाउँमा उहाँले मेयर साहब भएर आइसकेपछि हामीलाई पनि शिक्षामा हामीले गरेका कन्ट्रिब्युसनहरूलाई योगदानलाई कदर गर्ने काम गर्नुभएको छ र आउँदा दिनमा यो समन्वयलाई अझ प्रभावकारी ढङ्गले चाहिँ नि म मेरो नगरपालिकामा लगेर राज्य स्तरमै एउटा रूपान्तरणको घन्टी चाहिँ नि बजाउँछु है भन्ने जस्तो सन्देश दिनुभएको छ। त्यही भएर उहाँलाई म यो कार्यक्रम मार्फत धन्यवाद दिन चाहन्छु। त्यसो भए पहिला भन्दा अहिले बढी अलिकति नगरपालिकाको पनि अथवा नगर प्रमुख ज्यूको ध्यान आकर्षण भएको छ उहाँले बुझायो हजुर। अरू संकेत राम्रा संकेत के छन् स्थानीय सरकारको तपाईँहरूप्रति हेर्ने दृष्टिकोण के? अब तपाईँको शिक्षाको क्षेत्रमा हेर्ने एउटा विभाग छ, एउटा प्रमुख हुनुहुन्छ एकदम अत्यन्तै सौहार्दपूर्ण छ। शिक्षा समितिमा हुन त संस्थागत विद्यालयको प्रतिनिधिहरू त्यहाँ छनौट भइसक्नु पर्ने अवस्थामा के कति कारणले छनौट हुनुभएको छैन संस्थागत विद्यालयको प्रतिनिधि तर व्यक्तिगत रूपमा सरकार संस्थागत रूपमा सरकार राख्ने गरेका छ। संस्थागत विद्यालय हो त्यो अब संस्थागत भन्दाखेरि गुठी अन्तर्गतबाट एकजना प्रतिनिधित्व त अगाडि नै भइसकेका छ तर अर्को एकजना प्रतिनिधित्व हुनुपर्ने कुरो चाहिँ नि प्रतिनिधित्व भएछ नि त्यसलाई अब नगरपालिकाले मिलाउँदै हुनु होला त्यो उहाँको कुरो भयो। तर अब शिक्षा समितिले भयो नगरपालिकाले भयो मेयर साहबले भयो शिक्षालाई हेर्ने दृष्टिकोणमा चाहिँ नि एकदम स्पष्टता सकेसम्म सबै संस्थागत विद्यालयलाई नि हामीले कोअपरेट गरेर लानुपर्छ। उहाँहरूको योगदान चाहिँ नि शिक्षाको क्षेत्रमा नागार्जुनमा राम्रो छ र यसलाई हामीले सम्मान गर्नुपर्छ भन्ने खालको दृष्टिकोण चाहिँ नि शिक्षा समितिका साथीहरूसँग नि यथेष्ट रूपमा र न मेयर साहबसँग पनि व्यक्तिगत रूपमा धेरै मैले चाहिँ नि पाएको छु के पाएको छु गर्छु। अब भर्खर दुई वर्ष मात्र निर्वाचित भएर आएको संस्थाले धेरै कुरो मिलाउनु पर्ने होला, सबै कुरो मिलिसके त म भन्दिनँ तर गतिविधि चाहिँ टोखा नगरपालिका चन्द्रगिरी नगरपालिकाले पोहोर परारदेखि नै लैराखेको थियो त्यो जानकारी होइन। तपाईँले अब बुझाइलाई कस्तो ढङ्गले लिनुभयो शिक्षा समितिबाट हुनुपर्ने काममा त पहिलादेखि नै निरन्तर रूपमा छ हामीलाई। अब जस्तो मेयर साहब आउनु नपाइ संस्थागत विद्यालय र सामुदायिक विद्यालयको एउटै खालको प्रिन्सिपल प्राध्यापकहरूलाई राखेर विभिन्न खालका मिटिङहरू गर्ने होइन परीक्षा सञ्चालन गर्दा कुन मोडालिटीले जाने भन्ने सम्मान गर्नुभयो एकदम यसलाई त मेयर साहब आउनु नपाइ गर्नुभएको छ। त्यही भएर त मैले उहाँले चाहिँ नि सामुदायिक विद्यालयलाई मात्र नहेरेर मलाई लाग्छ संस्थागत विद्यालयलाई नि हेर्नुभएको छ र आउँदा दिनमा अझ उहाँले बजेटै छुट्याएर हेर्नुहुन्छ जस्तो मलाई लाग्छ। टिचर हजुर अब
एसई परीक्षा त निकट भविष्यमा आउँदैछ आउँदैछ तयारी कसरी गर्नुभएको छ भाई बहिनीहरूको अब हामीले चाहिँ नि एसई परीक्षालाई बोझका रूपमा कहिले पनि लिँदैनौँ र हाम्रा भाइ बहिनीलाई लिन पनि दिँदैनौँ हुन त तपाईँले हेर्नुभयो भने प्र्याक्टिस तपाईँहरूबाट वा भनौँ सामुदायिक विद्यालय अन्यबाट समाजकै अरू केही कुनाबाट कस्तो आरोप निजी विद्यालयलाई लाग्ने गर्छ भने हामीले उत्कृष्ट रिजल्ट दिँदै आएछौँ निजी विद्यालय चाहिँ नि बिहानदेखि बेलुकासम्म थुनेर घोकाउँछ अनि त्यही रटाउँछ त्यो रटाएको आधारमा मात्र रिजल्ट आएको हो भन्ने जस्ता कुरा नि मैले एकदम पारदर्शी ढङ्गले तपाईँका सामु राखेको त्यो आवाज छ त्यो आवाज हुँदाहुँदै पनि हामीले चाहिँ नि अलि पृथक ढङ्गले हाम्रा विद्यार्थीलाई लाने गर्छौँ हामीले पृथक ढङ्गले के अर्थमा लाने गर्छौँ भने हाम्रा विद्यार्थीहरूले सकेसम्म धेरै कुरो उनीहरूले पाठ्यभारमा विकसित गरेका कुराहरूलाई विभिन्न ढङ्गले र दृष्टिकोणले हेर्न सकुन् र उनीहरूलाई आउने प्रश्न पत्र जस्तो सुकै आए पनि उनीहरूले त्यसलाई चाहिँ नि आफ्नो प्र्याक्टिस अनुभवका आधारमा पनि फेस गर्न सकुन् भन्ने कुरालाई जोड दिएर विशेष जोड दिएर हामीले काम गरेका हुन्छौँ हामी जस्ता साना विद्यालयलाई हामीले गरे चाहिँ काम गर्न चाहिँ अत्यन्तै गाह्रो छ किनभने मैले 8, 9, 10 तिनवटालाई चाहिँ नि हामीले प्राज्ञिक क्षेत्रमा धेरै लामो समय काम गर्नुभएको होइन निरन्तर लामो अनुभव प्राप्त गर्नुभएको शिक्षक शिक्षिकाहरूबाट चाहिँ नि त्यो पिरियड एलोकेसन गरेर पार्ट टाइम धेरै बेस दिएर मैले धेरै वर्ष अनुभव गर्नुभएका मास्टर डिग्री एमफिल गर्नुभएका त्यही सम्बन्धित विषयमा चाहिँ नि 10-12 वर्षको अनुभव ल्याएर राम्रो रिजल्ट दिनुभएका विद्यार्थीको बाल सुलभ प्रकृतिसँग धेरै खेल्नुभएका त्यस्ता शिक्षकहरू राखेर चाहिँ नि पठन पाठन कार्य गराइरहेको भएर माथिल्लो स्तरको पढाइमा चाहिँ अब म आफै नै स्वयं नि यो विषयमा धेरै लामो समयदेखि विद्यालयहरूसँग निरन्तर रहेर अन्तर्क्रिया गरेर मैले तपाईँ भन्नुहुन्छ भने 10-12 वटा भन्दा बढी विद्यालयका विद्यार्थीहरूलाई उत्पादन गरेको छु होला मैले पाठ्य पुस्तक पनि लेखेको छु 11-12 र ब्याचलर लेभलको अर्थशास्त्रका पाठ्य पुस्तकहरू लेखेको छु मैले अब समय सन्दर्भमा धेरै विद्यार्थीहरूलाई लोकसेवादेखि अन्य हिसाबमा नै काम लाग्ने खालका आर्थिक लेखहरू होइन सामाजिक लेखहरू रूपान्तरण सम्बन्धी लेखहरू पनि मेरो विभिन्न पत्र पत्रिकाहरू जस्तो तपाईँ राष्ट्रिय दैनिक गोर्खा पत्रमा मेरा धेरै आर्टिकलहरू पब्लिस भएको छन् अहिले पछिल्लो समय मैले त्यति ध्यान दिएर लेख्न भइरहेको छैन नागरिक कारोबार जस्ता दैनिक पत्रिकाहरूमा नि म लेख्ने काम गर्थेँ धेरै यो मैले सन्दर्भ जोडेको एसईको कुरा होइन हामी त्यसैमा छौँ एसईका भाइ बहिनीहरूको अहिलेको राम्रो तयारी छ त्यसो भए अहिले बाहिरबाट हामीलाई यसो पनि भनिन्छ भाइ बहिनीहरूलाई दबावमूलक ढङ्गले बताउने प्रवृत्तिबाट होइन साँझ बिहान राति सहित घटाएर पनि होइन सहज ढङ्गले तपाईँ हेर्नुहोस् है नागार्जुन नगरपालिकामा तपाईँले सबै विद्यालयमा गएर हेर्नुभयो भने हामी 54-55 वटा विद्यालय छौँ 54-55 वटा विद्यालयमा त्यहाँ 6-8 वटा विद्यालयमा होस्टल छैन 10 क्लासका विद्यार्थीहरूलाई अनिवार्य होस्टल गर्ने प्रवृत्ति पनि भनेर अभिभावकहरूले सर्ट प्रेस भएको अनुभव गरेका कुराहरू नि तपाईँ बेला बखत सुन्नुहुन्छ नि त्यो कुरो तपाईँले भन्नुभन्दा अगाडि मैले भएको परे कि हाम्रो होस्टल छैन हामी होस्टल भविष्यमान राख्दैनौँ हामी के कुरामा विश्वास गर्छौँ भने विद्यार्थीलाई हामीले उनीहरूको निर्धारित समय र केही कमजोर विद्यार्थीहरूलाई एक्स्ट्रा क्लास 2-3 घन्टाको व्यवस्थापन गरियो भने त्यसले सहजै सहज विद्यार्थीको रूपान्तरण गर्न सकिन्छ भन्ने कुरो हामीले प्रमाणित पनि गरेका छौँ तयारी गरेका विद्यार्थी मध्ये तपाईँकोमा अब रिजल्टको हिसाबले उत्कृष्ट ल्याउने हुन्छन् सबै अपेक्षा राम्रै गरेका छु हेर्दै जाउँ होइन ए प्लस सम्भवत हामी 4 GPA को लागि नि काम गर्छौँ हाम्रा हाम्रा ती पोटेन्सियल भएका विद्यार्थी छन् हामी दोस्रो ब्याच भए पनि हामीले अब हामीसँग संख्यात्मक रूपमा विद्यार्थी कम हुने गुणात्मक रूपमा हामी चाहिँ तपाईँलाई थाहा नै छ म 4 वर्षमा 10 कक्षासम्म सञ्चालन गरेको विद्यालयमा मेरो आफ्नै उत्पादन अहिले मसँग भइराखेको 10 वा गएको 10 हुने भन्ने कुरो भएन मसँग अहिले भइरहेको 10 जो विद्यार्थी मसँग 6-7 क्लास आउनुभयो त्यही 10 पुग्नु भएको हो नि त भनेपछि मैले 7-10 लाँदा ल्याएको निखारताबाट म चाहिँ नि अब 4 GPA को
नजिक बसेर काम गर्न सकियो भने राम्रो हुन्छ। विद्यार्थीले पनि धेरै मेहनत गर्नुपर्ने हुन्छ, उहाँहरूले पनि आफ्नो तर्फबाट मेहनत गर्नुभएको छ, विज्ञ शिक्षकहरू हुनुहुन्छ उहाँहरूले आफ्नो स्तरबाट मेहनत गराइरहनु भएको छ। मलाई मेरा सम्पूर्ण शिक्षकहरूसँग विश्वास छ उहाँहरूको त्यो विज्ञताले कुनै न कुनै रूप दिन्छ र मेरा सबै विद्यार्थीहरूले राम्रो नतिजा ल्याउँछन् भन्नेमा म विश्वस्त। एउटा सन्दर्भ यहाँले मैले जोडेँ सरको यो अर्थशास्त्र विषय भएको हजुर हजुर त्यसमा पनि तपाईँले विद्यावादी गर्दै हुनुहुन्छ हजुर हजुर मेरो जानकारी हजुर। त्यसकारण यो नेपालको अर्थनीतिलाई तपाईँले कसरी अहिले अध्ययन गर्नुभएको छ? नेपालको अर्थनीतिलाई हामीले हेर्ने हो भने परम्परागत रूपमा हामीले हेर्दा नेपालको अर्थनीतिलाई परम्परागत रूपबाट नेपालको अर्थनीति चाहिने अब आधुनिक रूपतिर रूपान्तरण हुनुपर्ने पाटोतिर देखिन्छ। तर नेपालको अर्थनीतिलाई मैले मेरो व्यक्तिगत रूपमा विश्लेषण गर्दा नेपालको अर्थनीतिमा हामीले केही सुधार गरेर लानुपर्ने देखिन्छ। हामीले हाम्रा अर्थनीतिहरूलाई केवल हामीले विज्ञता हासिल गरेका कुराहरूलाई मात्र आधार बनाएर लगियो भने हामीले हाम्रो सम्भावना, हाम्रा समस्या, हाम्रो दृष्टिकोणमा परिपक्वता ल्याउन सक्दैनौँ। किनभने हाम्रो अर्थव्यवस्था बेलायतको अर्थव्यवस्था भन्नुहोस् त्यति टाढा पनि नजानुहोस्, हाम्रो अर्थव्यवस्था र भारतको अर्थव्यवस्था होइन जो हामी छिमेकीमा हाम्रो साँच्चै भनौँ भने भारतको अर्थव्यवस्थासँग त हाम्रो अर्थव्यवस्थाको धेरै तालमेल हुनुपर्ने हो नि। त्यो हामीले एकदम गहिरिएर हेर्ने हो भने हाम्रो अर्थव्यवस्था र भारतको अर्थव्यवस्थासँग नै पनि हामी तालमेल भेट्न सक्दैनौँ। किनभने हाम्रो आफ्नै सम्भावना छन्, हाम्रो आफ्नै स्रोत छन्, हाम्रो आफ्नै कठिनाइहरू छन्। त्यो नीति अन्तर्गत हामीले बसेर नेपालको अर्थनीतिलाई त्यसरी हेर्न सकेको जस्तो लाग्दैन मलाई चाहिँ व्यक्तिगत रूपमा। हामीले आएको नेपाल भन्नु वर्ष 2020 छ हजुर, यसले केही परिवर्तन ल्याउला? धन्यवाद हजुरले एकदमै राम्रो प्रश्न सोध्नुभयो। हाम्रो आर्थिक नीतिमा बसेरै हामीले तपाईँले हाम्रो अर्थव्यवस्थामा केही रूपान्तरण र परिवर्तन भिजिट नेपाल 2020 ल्याउँछ कि ल्याउँदैन भन्ने सन्दर्भमा जुन क्वेसन सोध्नुभयो, भिजिट नेपाल 2020 यसमा हामीले साँच्चीकै राम्रो ढङ्गले काम गर्न सक्यौँ भने रूपान्तरण ल्याउँछ। र भिजिट नेपाल 2020 मात्र रूपान्तरण ल्याउने होइन, तपाईँले त्यसलाई मात्र हेर्नु भएन, हामीले त हामीसँग त यति धेरै सम्भावना छ कि यति धेरै सम्भावना हुँदाहुँदै हामीले हाम्रो आर्थिक नीति पोलिसी हामीले हाम्रो अर्थनीति नै गलत त छैन नि, हाम्रो आर्थिक पोलिसी गलत छैन, हाम्रो त्यो पोलिसीलाई इम्प्लिमेन्टेसन गर्ने फेजमा हाम्रा धेरै कमजोरी छन्, कार्यान्वयन पक्ष कमजोर भयो र अनि केही पोलिसी चाहिने हाम्रो एडप्टेसन छ कि एडप्टेसन भने तपाईँले बुझिहाल्नुहुन्छ। हामीले अब नीति बनाउँदा त हाम्रो अर्थतन्त्र, हाम्रो अर्थतन्त्रको बनोट, हामीले त्यो अर्थतन्त्रलाई हामीले चाहेका पद्धतिहरू त्यसलाई कसरी स्थापित गर्ने प्रणालीहरू उत्पादनदेखि लिएर होइन त्यो सबै कुरोलाई हुन्छ नि, तर हामीले हाम्रा नीतिहरूलाई यसरी परिमार्जन गरिँदै ल्यायौँ, हामीले हाम्रा नीतिहरूमा यस्तो फोकस गरेर ल्यायौँ ताकि अटोमेटिकल्ली हाम्रो अर्थतन्त्रमा परनिर्भरता बढ्ने हिसाबले हाम्रा नीतिहरूलाई हामीले पारित गरेर ल्यायौँ। हामी हाम्रा बजेटमा त्यो रेमिटेन्सको अर्थव्यवस्थालाई इम्पोर्टेन्स दिँदै महत्त्व दिँदै छाती फुलाएर हामी ती कुराहरूलाई भन्छौँ। हामीले उत्पादनलाई फोकस गरेर हाम्रा आफ्ना स्ट्रक्चरहरूलाई फोकस गरेर हाम्रो अर्थव्यवस्थामा भएका सम्भाव्यताहरूलाई फोकस गरेर नीति निर्माण गर्नु पर्यो। त्यो गरियो भने हामीले धेरै गर्न सक्छौँ र हो सम्भव त तपाईँले हामीले राम्रोसँग काम गर्न सक्यौँ भने भ्रमण वर्ष 2020 हाम्रो अर्थतन्त्रमा ज्यादै ठुलो फड्को मार्न नि मद्दत गर्छ। किन गर्छ भनेर भन्दा हामी विश्व सम्पदामा 10 भन्दा बढी सम्पदा सूचीकृत भएको मुलुकका नागरिक हौँ र साँच्चै भन्ने हो भने पर्यटनको सम्भाव्यता हाम्रो अधिराज्यको हरेक कुनामा छ, तराईमा छ, हिमालमा छ, पहाडमा छ, भ्यालीमा छ, सबै ठाउँ छ। हामीले भ्रमण वर्ष 2020 आन्तरिक पर्यटक प्लस बाह्य पर्यटक, हामीले फोकस त बाह्य पर्यटकलाई मात्र गरेका छौँ, आन्तरिक पर्यटक बाह्य पर्यटक सबैलाई फोकस गरेर हामीले विश्व अर्थतन्त्रमा हाम्रो कुरोलाई राम्रोसँग राख्न सकेर टुरिज्म सेक्टरलाई अलिकति प्रमोट गर्ने खालका कुराहरू जस्तो
तपाईको त्यो नि पोटेन्सियल टुरिज्मलाई म के भन्छु भने पोटेन्सियल टुरिज्म र अलि प्रस्परस टुरिज्मलाई के प्रस्परस टुरिज्मलाई हामीले प्रमोट गर्न सकेको अवस्थामा त्यसको लागि हामीले दुई तिनवटा कुरालाई ग्यारेन्टी गर्नुपर्छ एउटा कुरो एकोमोडेसनको अलि राम्रो सुविधाको ग्यारेन्टी अनि त्यसपछि अब कोअर्डिनेसन त हाम्रो सौहार्दता भनौँ त्यसमा त हाम्रो अब नेपालीको हृदय आएको छ ती अब कमी कमजोरीलाई हटाएर हामीले ती कुरालाई अलि राम्रोसँग विश्वव्यापी रूपमा लान सक्यौँ भने भिजित वर्ष 2020 पनि नेपालको अर्थतन्त्रलाई पुर्याउँछ तर एउटा कुरो हामीले के बिर्सिनु हुन्न भने यी सबै कुरामा हाम्रो आफ्नोपन र आर्थिक विकासका लागि हामीले चाल्ने रणनीतिहरू चाहिने हाम्रो आफ्नोपनको हुनुपर्छ अहिलेसम्म हाम्रो विज्ञता चाहिने केवल पुस्तकी पुस्तकमा प्राप्त गरेको अर्थनीतिमा प्राप्त गरेका पोलिसीहरू अन्तर्राष्ट्रिय भएका प्र्याक्टिसहरू र त्यसलाई हुबहु उतार्ने खालको प्रकृतिले गर्दा नै आज नेपालको अर्थतन्त्र यो दुरावस्थामा गएको हो त्यसलाई भएको छैन भएको छैन हामीले त्यसलाई हेरेकै छैन तपाईँ मान्नुहुन्छ हाम्रा कतिपय अर्थशास्त्रका इन्डिकेटर जुन हुन्छ नि सूचाङ्क भन्छौँ नि त्यसको रोलै तपाईँको पोजिटिभ र नेगेटिभमा तपाईँको थ्योरी बेसमा यहाँ अप्लाइड हुँदैन त्यो नहुनुका विभिन्न कारणहरू छन् त्यसलाई हामीले खोजेर हामीले मैले देखेको नेपाली अर्थतन्त्रको सबैभन्दा डरलाग्दो पक्ष भनेको परनिर्भरता हो यो परनिर्भरतालाई हटाउन के गर्नु पर्यो तपाईँको आफ्नो उत्पादन हुनु पर्यो तपाईँको आफ्नो परिवेश हुनु पर्यो तपाईँको आफ्ना साधन स्रोतहरूको उत्खनन हुनु पर्यो त्यो साधन स्रोतलाई परिचालन गर्ने तपाईँको क्षमता हुनु पर्यो यो सबै हामीले दिनानुदिन गुमाउँदै गएको अवस्थामा चाहिँ नेपाली अर्थतन्त्रमा यो आर्थिक नीति निर्देशन गरेर बसेका र यो पोलिसी मेकिङदेखि इम्प्लिमेन्टेसनसम्म गरिरहनु भएका विज्ञ मानुभावहरूको सरकारको सम्बन्धित निकायको ध्यान जानु जरुरी छ ठिक छ अब मैले यो विषयलाई पनि फेरि यहीँ रोकेँ अन्तिममा हामी जहाँ जाँदै हामी कार्यक्रमको अन्तिममा छौँ सर जहाँ जाँदै अब तपाईँको यो विद्यालय भनौँ अथवा तपाईँ एउटा संस्थाको सञ्चालक हुनुहुन्छ होइन यो सामाजिक सुरक्षा कोषको कुरा तपाईँलाई जानकारी योगदानमा आधारित सूचीकृत हुने कुरोमा ध्यान राज्यले ल्याएका नीति अन्तर्गत जान पर्ने त छँदैछ हाम्रा आफ्नै खालका समस्याहरू छन् ती समस्यालाई राज्यले सम्बोधन गर्नुपर्छ हामीले चाहिँ नि कस्तो भने तपाईँ साँच्चै भन्नुहुन्छ भने हामीले साधन र स्रोत आफै सिर्जना गरेर हामीले आफै सिर्जना गरेर अहिलेसम्म निजी क्षेत्रले जे जति उत्पादन गरेको छ शैक्षिक उत्पादनमा पछिल्लो समयमा तपाईँ साँच्चै भन्नुहुन्छ भने नेपालको शैक्षिक क्षेत्रको उत्पादनमा सबैभन्दा ठुलो योगदान निजी क्षेत्रको छ निजी क्षेत्रमा पनि केही विद्यालयहरूसँग सबै खालका संरचना होलान् सबै खालका क्षमता होलान् तर अधिकांश निजी विद्यालयमा ती क्षमता नहुँदा नहुँदै पनि उनीहरूले उत्पादन चाहिने राम्रो दिइरहेछन् तिनीहरूलाई कसरी व्यवस्थित गर्ने तिनीहरूले थेप्न सक्ने कि नसक्ने आधा पेट खाएर संस्थापकले वा खाँदै नखाएर संस्थापकले दिइराखेको रिजल्टले भोलि फेरि त्यो अवस्था अन्धकार नहुने गरी यसलाई समायोजन गरेर व्यक्तिको कमाउन पाउने अधिकार व्यक्तिको वृत्ति विकास हुने अधिकारको सबैले सम्मान गर्नुपर्छ सुरक्षित गर्नुपर्छ हामी पनि त्यतातिर लाग्छौँ तर राज्यले हाम्रो अप्ठ्याराहरूलाई हेर्न सक्नुपर्छ त्यो हुँदाखेरि एकदम स्पष्ट छ किनभने तपाईँले योगदान गरेपछि त्यो योगदानका आधारमा क्षमताका आधारमा तपाईँले प्राप्त गर्नुपर्छ त्यो कुरो केही त्यसमा कुनै दुविधा हुन सक्दैन जस्तो मैले आर्जन गरेँ भने तपाईँलाई नदिने भन्ने कुरो हुँदैन तर मैले आर्जन के कति गर्न सकेँ मैले मेरो आर्जनभन्दा बढीको आउटकम्स दिइराखेको बेलामा म नि व्यक्तिगत रूपमा लगानी गरेर आइसकेपछि मैले त्यसका केही सम्भावनाहरू मेरो परिवार होइन मसँग सम्बन्धित सबै त्यसै रोजीरोटीमा लागेका हुन्छ हामीले त निजी विद्यालय भन्न नपाई यी नाफाखोर हुन् होइन एउटै बकेटमा राखेर तपाईँहरूले विश्लेषण गर्नुहुन्छ त्यो विश्लेषण गर्नु भएन हामी जस्ता हामीसँग त सामुदायिक विद्यालयसँग भन्दा साधन स्रोत एकदम कम छ नि किन कम छ भने त्यहाँ साधन स्रोतको सिर्जना राज्यले गर्छ राज्यले सकेन भने अन्तर्राष्ट्रियले गर्छ विभिन्न दात्री निकायले सोझै सहयोग गरेका कति हामी पनि उदाहरण दिउँ म तपाईँलाई
हामीले आफैले सृजना गर्नुपर्छ। एउटा व्यक्ति छ के कति सामर्थ्य छ र त्यो सामर्थ्य अन्त त्यो उसको शैक्षिक सामर्थ्य, उसको आर्थिक सामर्थ्य, उसको सामाजिक सामर्थ्य हैन। कर्मचारीको चाहिँ के छ जिज्ञासा यो तपाईहरुको यो भनाइ प्रति मेरो मेरो व्यक्तिगत भन्नुहुन्छ भने तपाईँको उहाँहरूले पनि देख्नुभएको हुन्छ, मानव हो होइन, उहाँहरूले पनि त्यहाँको समस्या परिस्थिति सबै देख्नुभएको हुन्छ। त्यो सबै देखेर हामीले नढाँटिकन सबै कुरो भनेर उहाँहरूसँग हामीले एउटा टर्म्स एन्ड कन्डिसनको एग्रिमेन्ट गरेका हुन्छौँ, त्यही अनुसार काम हुन्छ। हाम्रो त केही तपाईँको समस्या आउँदैन निजी क्षेत्रमा काम गर्दा, संस्थाले चाहिँ ल्याएको नियममा सबै मान्नुहुन्छ, ठिक छ। हामीलाई अहिले नै चाहिएको छ भोलिका कुरा त्यो त्यस्तो त अब आउन सक्छ, भोलि आउन सक्छ, अहिले आएको छैन, भोलि हामी देखेका छैन, भोलि आउन सक्छ, आयो भने त्यसलाई अब बुझाएर लानु पर्यो र समाधान गर्दै जानु। यति राम्रो सुझाव र समयको लागि यहाँलाई धन्यवाद छ। हजुरले नि मलाई यहाँसम्म आएर आफ्ना भावनाहरू राख्न दिनुभयो त्यसका लागि धन्यवाद दिँदै, अब मेरो आर्य एकाडेमी चाहिँ नि सीतापाइला अन्तर्गत छ, त्यहाँको यो टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकहरूलाई अब हामीले चाहिँ शैक्षिक क्षेत्रमा लामो समयदेखि काम गरिरहेछौँ, विज्ञता हासिल गरेका छौँ, राम्रा शिक्षकहरूको व्यवस्थापन गरेर अध्ययन अध्यापनको व्यवस्था मिलाएका छौँ। आउँदै गरेको सरस्वती पूजामा आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो विद्यालयको प्राङ्गणसम्म घुमाएर हामीलाई सेवा गर्ने मौका दिनुहोस् भनेर दर्शकहरूलाई पनि तपाईँको यो ड्यास प्रयोग गरेर भन्न चाहन्छु। हस् सर, नमस्कार। दर्शकबिन्द, आज हामी शैक्षिक कार्यक्रममा छलफल गर्दै थियौँ दुर्गा प्रसाद गौतम सरसँग। उहाँ प्रिन्सिपल संस्थापक आर्य एकाडेमी सीतापाइलाबाट हुनुहुन्थ्यो, साथै उहाँ एउटा अर्थशास्त्री पनि लेखक पनि हुनुहुन्छ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सुझाव र प्रतिक्रिया दिनुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला हरानीको टेलिभिजन। नमस्कार।